धनी जवान शासक। एक दिन एकजना धनी जवान शासक यीशु कहाँ आयो र सोध्यो, असल गुरु, अनन्त जीवन पाउनै निम्ति मैले के अध्ययन पढन्छ? यीशुले उसलाई भन्यो, क्या कि तुमलाई असल भनन छै? एकजना मात्रै असल छन्? अरे उन भड्या परमेश्वर हुन्। तर यदि तु अनन्त जीवन चाहन्छै भड्या परमेश्वरको आज्ञा पालनर, तिमी है को चाहिँ मैले पालन अध्ययन पढन्छ? उसले सोध्यो। येसुले भन्यो, हत्या नअद्दु, व्यभिचार नअद्दु, नचोद्धु, झोटी नबोल्नु, आफ्नो आमा बुवाको आदर अद्दु र आफ्ना छिमेकीलाई तैँले आफैलाई जसरी प्रेम अद्दु। तर तै जवान मान्छेले भन्यो, मैले यिन सब आज्ञा म नानो केटो छन् यहाँबाटै अद्दै आया छु, मैले आज के अद्दु पढन्छ ताकि म सदाकी निम्ति जिउन सकुँ? येसुले तै मान्छेलाई हेऱ्यो र प्रेमले भरिया। येसुले जवाब दियो, यदि तु सिद्ध हुन चाहन्छै भड्या जा रे, तुसित भया सब थोक बेच र तैबठे आया पैसा गरिबलाई दे, रे स्वर्गमी तेरो धन हुने हो, तै पछा आ र मेरा पछा लाग। जब तै जवान मान्छेले येसुले भड्या कुरो सुन्यो, ऊ बहुत दुखित भयो, क्याकि ऊ बहुत धनी थियो, कोही आपसित भया सब थोक दिन राजी थिएन। ऊ त्यहाँबाट फर्किएर गयो। कोही येसुले उनीहरू चेरालाई भुड्यो, धनी मान्छेलाई परमेश्वरका राज्यमी पस्नु बहुत असजी छ। हो, धनी मान्छेलाई परमेश्वरका राज्यमी प्रवेश दाहे उँटलाई सोयाका नागबाट सिद्ध सजी छ। जब चेलाले येसुले भड्या कुरोले सुन्यो, उन छक्क पढ्या। तिनले भुड्यो, तसो भए परमेश्वरले कहिल्यै बचाउन सक्दैन पै? येसुले तिन चेलाकीतिर हेऱ्यो र भुड्यो, मान्छेले आफैलाई बचाउन असम्भव छ, तर परमेश्वरको निम्ति सब कुरोडी सम्भव छ। पत्रुसले येसुलाई भन्यो, हाम शिष्यले सब कुरोडी छाडिबर तमरा पछा लागेका छौँ, हाम्री निम्ति इनाम के हुने हो? येसुले जवाब दियो, जहिले मेरा नामको खातिर आफ्ना घर, दाई भाइ, दिदीबहिनी, बा आमा, चेलाचेली अथवा धन सम्पत्ति छाड्या छन्, उन सबैले 100 गुणा बढी पाउने हुन् र उनीहरूले अनन्त जीवन लगाइ पाउने हुन्। तर बहुतजना जो पहिला छन् तिन पछिल्ला हुने हुन् र पछिल्ला हुने चाहिँ पहिला हुने हुन्। बाइबल कथा मत्ती 19:16-30, मर्कुस 10:17-31, लुका 18:18-30।